यदि तपाईलाई यस्ता विषयबाट डर लाग्छ या तपाई यो भिडियोलाई राति हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप गरेको नै राम्रो किनभने आजको यो भिडियो यस्तै डरलाग्दा र रहस्यमय विषयमा आधारित छ। के तपाईलाई थाहा छ इन्टरनेटमा करिब 100 करोड वेबसाइटहरू छन् जसलाई यदि तपाईले लगातार हेर्न सुरु गर्नुभयो भने ती सबै वेबसाइटहरूलाई भिजिट गरिसक्न तपाईलाई 1000 वर्ष लाग्नेछ। यी वेबसाइट सबै एकै खालका भने छैनन्। केही वेबसाइटहरू एकदमै राम्रा छन् कुनै ठिकै मात्र छन् भने कतिपय त बकवास नै छन्। तर केही वेबसाइट यस्ता पनि छन् जुन तपाईको सोच भन्दा माथि छ। यी वेबसाइटहरू एकदमै डरलाग्दो घिनलाग्दो र रहस्यमय कन्टेन्टले भरिएको छ। आज म तपाईहरूलाई केही यस्तै रहस्यमय र डरलाग्दा वेबसाइटहरूको बारेमा भन्नेछु। सो यो भिडियोलाई लास्ट सम्म हेर्नु होला र मन परे लाइक पनि गर्नु होला। नम्बर 1 sentimentalcorp.org। यो वेबसाइटलाई ओपन गर्नेबित्तिकै तपाईले देख्नु हुनेछ कि यहाँ एउटा कपल टिभी हेरिरहेका छन्। तर अनौठो कुरा त के भने टिभीमा नथिङ लेखिएको छ। यो वेबसाइटमा जम्मा 5 वटा लिंकहरू छन्। हरेक लिंकले तपाईलाई बेग्ला-बेग्लै कन्टेन्टमा पुर्याउँदछ। फर्स्ट लिंकमा क्लिक गरेपछि तपाईले प्रोजेक्ट आई सँग सम्बन्धित कन्टेन्टहरू पाउनुहुनेछ जसमा एकदमै अनौठो फोटो तथा भिडियोहरू राखिएका छन्। यो पेजमा लेखिएको छ कि तपाई यसलाई हेरेर हिप्नोटाइज सम्म हुन सक्नुहुन्छ र मानसिक रूपले बिरामी पनि हुन सक्नुहुन्छ। सो आफ्नै रिस्कमा तपाई यो पेजलाई भिजिट गर्नु होला। यसका अन्य लिंकहरूमा पनि एकदमै डरलाग्दा र रहस्यमय भिडियो र फोटोहरू पाउन सक्नुहुन्छ। तर चौथो लिंकमा क्लिक गर्दा भने तपाई एउटा यस्तो पेजमा पुग्नुहुन्छ जसमा लेखिएको छ श्रीन अफ गोट वर्शिप। यहाँ मान्छे र जनावरको संयुक्त रूपबाट बनेको एउटा प्राणीको फोटो छ। यहाँ विभिन्न अनौठो कुराहरू लेखिएको छ र के पनि लेखिएको छ भने यदि तपाईलाई मल्टिपल पर्सनालिटी डिसअर्डर छ भने यो पेज छोडेर गइहाल्नुहोस् नत्र तपाई भित्रको त्यो दोस्रो व्यक्ति जाग्न सक्छ। र अथरको भनाइ चाहिँ के छ भने यो वेबसाइटमा जुन अडियो छ त्यसले गर्दा तपाईको ब्रेन वेभ चेन्ज हुन सक्छ र तपाई हिप्नोटाइज भएर अर्कै व्यवहार देखाउन थाल्नुहुनेछ। नम्बर 2 द क्यानिबल क्याफे। मान्छेको मासु पनि बेचिन्छ। सुन्दा अचम्म र डर लाग्यो होला हैन। तर द क्यानिबल क्याफे नामक यो वेबसाइटमा यदि तपाई मान्छेको मासु खान चाहनुहुन्छ भने या तपाई आफ्नो बॉडीको पार्ट कसैले टेस्ट गरोस् भन्ने चाहनुहुन्छ भने तपाई यो वेबसाइटमा आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। यहाँ एउटा फोरम पनि छ जसमा एकदमै अनौठो र मनमा डर पस्ने किसिमको छलफलहरू चलिरहन्छन्। यो फोरममा हुने प्राय छलफलहरूमा चाहिँ कसरी तपाई कुनै मान्छेलाई डिलिसियस तरिकाले पकाउन सक्नुहुन्छ भन्ने कुरा छलफल भइरहन्छ। यसको पपुलारिटीलाई देखेर हाललाई यो वेबसाइटलाई बन्द गरिएको छ तर केही झलकहरू त अहिले पनि पाइन्छ। नम्बर 3 maggiebon.com। धेरै अगाडि एउटी maggiebon नाम गरेकी युट्युबर थिइन् तर यिनको युट्युब च्यानल अन्य युट्युब च्यानल भन्दा एकदमै अलग र अनौठो थियो। यो च्यानलमा हालसम्म 1,39,000 सब्सक्राइबर छन्। यो युट्युब च्यानलमा maggiebonले भिडियोजहरू अपलोड गर्छिन् तर ती भिडियोजहरूमा उनी केही गर्दिनन् बस अनौठो तरिकाले हेरिरहन्छिन्। जुन कुरा हेर्दा सुरुमा त केही जस्तो लाग्दैन तर पछि मनमा डर लाग्न थाल्दछ। केही दिनपछि एउटा रहस्यमय वेबसाइट लन्च भयो जसको नाम maggiebon.com हो। यस वेबसाइटमा 3 वटा भिडियो बाहेक अरू केही पनि छैन। पहिलो भिडियोमा एउटा मान्छे सिर कोडेर सुतिरहेको छ तर ऊ थरथरी काँपिरहेको छ। क्यामेरा उसको नजिक जाने बित्तिकै ऊ एकदमै डरलाग्दो किसिमले बाहिर निस्किन्छ र अनौठो तरिकाले व्यवहार देखाउन थाल्छ। maggiebon जसको युट्युब च्यानल पनि छ उसको झलक बारम्बार देखिरहन्छ। उनको युट्युब भिडियोमा जस्तै यहाँ पनि उनी केही बोल्दिनन् बस घुरी नै रहन्छन्। एकछिनपछि त्यो भिडियोमा एकदमै डरलाग्दो र घिनलाग्दो चिज देखिन्छ जसलाई देखेर तपाईँ डिस्टर्ब हुन सक्नुहुन्छ। यस भिडियोमा अब एउटा गुडिया देखिन्छन् जसको एउटा आँखा छ तर अर्को आँखामा दुलो परेको छ। त्यो दुलोबाट एकदमै घिनलाग्दा किराहरू भित्र बाहिर गरिरहन्छन्। यो वेबसाइटको दोस्रो भिडियोमा एउटा मान्छे देखिन्छ। सायद त्यो मान्छे त्यही पहिलो भिडियोमा भएकै मान्छे हुनुपर्छ। एकदमै डरलाग्दो तरिकाले उसले एउटा ग्यास मास्क लगाएको छ। उसले एउटा ड्रइङ पनि बनाएको छ जसमा ऊ maggiebonको छेउमा उभिएको छ। यो भिडियोमा पनि maggiebonको एउटा झलक देख्न पाइन्छ। त्यसपछि यो मान्छे maggiebonको भिडियो एउटा ठुलो टिभी स्क्रिनमा हेरिरहेको देखिन्छ। यो वेबसाइटमा तेस्रो भिडियो पनि छ तर यो भिडियो झन रहस्यमय र क्रिपी छ। यो भिडियो कहिले देखिन्छ कहिले देखिँदैन अर्थात् गायब हुन्छ। यो भिडियोमा ज्यापानिज ल्याङ्ग्वेजमा एउटा मेसेज लेखिएको छ र अगाडि आइएम सरी लेखिएको छ। हालसम्म maggiebon को हुन् र यो वेबसाइटमा देखिने व्यक्ति को हो र उसले के देखाउन खोजेको हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। साथीहरू यो भिडियो बनाउनुको उद्देश्य तपाईँलाई इन्फर्मेसन दिनु मात्र हो। सो म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु कि यस्ता वेबसाइटहरूमा भिजिट नगरेको नै राम्रो। भिडियो कस्तो लाग्यो कमेन्ट्समा लेख्न नभुल्नुहोला र हाम्रो अमेजिङ संसारका यस्तै अमेजिङ भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।